बाइकलेट चल दिन्छु एक्ले आको अस्ति पनि एक्ले चल दिने थियो मजाले अलिले त छटायो कपालै काटेछ न त नि अनि कपाल काटेको त हिँदैन बत्ती लाग्यो बाटोमा घुम्दै घुम्दै जाम कि भन्ने पनि सोच्छ साथीभाइहरू घुम्दै घुम्दै जानु हुन्थ्यो क्या साथीलाई कुरेको साथीले धोका दियो नि मलाई मजाले जान्छु भ्लग बनाउँदै मजाले जङ्गललाई रोक्दिन त्यति पानी हाल्ने सधैँ फेर्ने हप्तामा एकचोटि फेर्ने राम्रो हुन्छ पछि झप्प हुन्छ मनी प्लान्ट राख्यो भने राम्रो हुन्छ अरे हेलो गाइज वेलकम टु माई ब्लग नाना त्यो भिडियोमा फेरि पनि आइसकेपछि अर्को ब्लग लिएर आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चु अनि धेरै पछि आज फेरि ब्लग स्टार्ट गरेको छु गाइजहरू दुई तिन दिन कति चार दिन नै ब्रेक लिएको थिएँ मैले चार दिन जति मजाले ब्रेक लिएँ अनि पछि आज चाहिँ अब चाहिँ म फाइनली चाहिँ काठमाडौँतिर तर्फको लागि चाहिँ म त्यो प्रिपेरेसन गरिरहेको थिएँ त्यही भएर पनि मैले चाहिँ ब्लग सब बनाउने पनि कुनै भएन मतलब बनाएन भनौँ न अनि त्यसपछि मेरो लाइसेन्स आइसकेको छ गाइजहरू लाइसेन्स आइसकेको भन्दा नि मैले तिरिसकेको छु रसिद तिरिसकेको छु अनि यो चाहिँ बिल भनौँ न बिलमा क्याटेगोरी थपेर आइसकेको छ अनि यो पनि लगेर जानु पर्ने हुन्छ अब उता काठमाडौँ सजिलो हुन्छ मलाई हुन त कार त कसले चलाउनु दिने हो मलाई होइन कार चाहिँ कहाँबाट चलाउने हो र त्यही पनि मौका आएपछि किन छोड्ने हो र होइन अनि त्यसको लागि चाहिँ मैले अहिले प्याकिङ स्याकिङ गरिसकेको छु म त यहाँ जति हटाउँछ हटाउँछ अनि यो ज्याकेटहरू चाहिँ फोहोर भएको थियो जाडो महिनामा आएको थिएँ नि त म जाडो ज्याकेट लिएर आएको थिएँ अनि त्यो चाहिँ अहिले धोएर छोडिदिन्छु पछि मम्मी बुवा आउनुहुन्छ अरे त्यति बेला चाहिँ लिएर आइदिनुहुन्छ अनि रेनकोट पनि किनेको छु जानको लागि खास म बाइकमा जाने भनेको सोचिरहेको पुरा पानी नै पानी परिरहेको छ कि गाइजहरू के गर्ने होला सोचिरहेको छु म बाइकमा पनि जानुसक्छु गाडीमा पनि जानुसक्छु गाडीमा बाइक हालेर घनाजुलाई पनि फोन गरेर बुझिरहेको छु कोरियरको लागि कति पर्छ भनेर प्राइजहरू मतलब बाइकको लागि अनि त्यस्तो सस्तै पऱ्यो भने चाहिँ बाइक पठाइदिन्छु अनि आफू गाडीमा जान्छु सोचिरहेको छु या त बाइक लिएर चलिदिन्छु एक्लै आएको अस्ति पनि एक्लै चलिदिने हो फेरि मजाले सेफ राइड मजाले हात नातिकन अनि के गर्दा कस्तो होला ठिक होला यसो कमेन्ट पनि गर्नु तपाईँहरू अनि अहिले चाहिँ मेरो कपाल एकदम लामो भएको कि हुन्छ कपाल काट्दिउँ कि सोचिरहेको म चाहिँ अहिले कपाल काट्न जानु लागेको आउँदा आउँदा अलिअलि पानी पनि परिहाल्यो कस्तो चिन्टो मेरो कपाल कस्तो छ हेर त कस्तो छ मेरो कपाल ठिक छ ठिक छ हँ छ कि नै कता खोल्ने आएन यार मलाई ठिक छ मेरो कपाल ठिक छ हँ हेर त मेरो कपाल ठिक छ अँ हो अँ यस्तो ठिक छ पछाडि आइन हेर्छ हेर कपाल यस्तो छ गाइस मम्मीहरूको रियाक्सन मम्मी त स्योर भन्नुहुन्छ कि कस्तो कपाल काटिस् त अहिले जहिले पैसा तिरेर उस गर्छस् भन्नुहुन्छ बुझ्नुहुन्न नि कस्तो कपाल काटेको चाहिँ सेम त्यस्तै अलिअलि छोटाको म त साइड साइडसम्म मिलाएँ यतातिर अनि लाइनिङ साइनिङ टक्क पारेर कस्तो देखेछ कमेन्ट गरिदिनुहोस् तपाईँहरू पनि ए मम्मी चाबी लगाउनु भएछ भने ए खोलाउनु अँ काटे त हेर्नु न काटेन र काटेछु त ल ए के हो त अनि हेर्नु त ल पहिला ढकाउनु पहिला ढकाउनु न काटेन त ठिक छैन त यता मिलाए लाइनिङ अनि अलिअलि यता छोटाए त्यति त मैले काटिदिन्थेँ घरै ल कति पैसा दियो ल छैन यति यति मात्रै हो उसले अरूले अरूलाई 150 हेर मलाई त 100 कपालै काटेको छैन त नि बत्ती लाग्यो छोटो यो स्टाइल हो क्या आजभोलिको यो यस्तै भन्नु थियो मलाई थाहा थियो छिटो नआउँछु पहिला चाहिँ यस्तो खचाङ गुजुङमा मतलब चिलाइरहेको
राम्रै त देखेछ त यार हैन ओके अलमाय बेसी राम देखिन्छ राम देखेछ नि गाइजहरु बहिनीलाई मन पर्दैन अरे मेरो बहिनीलाई यस्तो फेरि दाइले के कारण छ के केटाकेटी जस्तो देखिन्छ भन्छ नि ठीक देखिन्छ नि त छैन त Kita khayu,
गाडीको भाडा 6000 पर्छ तलाई प्लेन पनि 6000 सबैजना 12000 त्यत्रो महँगो खर्च हुन्छ धेरै भन्नुभयो बुवाले अनि गाडीमा फेरि मलाई जानु मन छैन त्यो भन्दा हुन्छ बाइकमै जान्छु त भने मैले फेरि ठिकै छ त अब बाइकमै जान्छु होला अब भोलि भोलि हुन्छ कि पर्सि थाहा छैन अब हेरौँ बाटोमा घुम्दै घुम्दै जाम कि भन्ने पनि सोच छ साथीभाइहरू घुम्दै घुम्दै जानुहुन्थ्यो कि साथीलाई कुरेको साथीले धोका दियो नि मलाई नभए रमाइलो हुन्थ्यो घुम्दै घुम्दै जानु एक्लै जाँदाखेरि अब त्यति घुम्न पनि मन लाग्दैन कि अब सिधै जानु पनि सक्छु गयो भने कर्णाली चिसा पनि जान्छु कि गयो भने न त त्यो अरू ठाउँ चाहिँ त्यस्तै हो हेरौँ अब के हुन्छ भोलि मुड के हुन्छ मुड बन्यो भने चल्दिने हो मुड बनेन भने त्यस्तै आज फेरि पानी पऱ्यो आज पनि भोलि के हुने हो थाहा छैन फेरि भोलि जाने भने आज पानी यसरी पर्दा पानी पऱ्यो भने त बाटोमा गाह्रो हुन्छ नि त त्यही के हुन्छ थाहै छैन हेर धेरै पानी पर्न भने बिहानसम्म मात्रै राम्रोसँग सुझो हुँदै जान्छु मात्र हेर भोलि नभएर पसी पनि हिँड्नु सक्दैन कपाल चाहिँ राम्रो देखिरहेको होला होइन छैन त माइज पनि आउनु पऱ्यो त किन आउनुभयो मासु मासु तपाईँ लिएर आउनु भएको ए म जानुभन्दा अगाडि हो क्या हो यस्तो पानी पऱ्यो कसरी जाने पानी पऱ्यो त अनि अब भोलि हिँड्ने भनेको त गाडीमा महँगो पर्छ भन्छ महँगो पर्छ अरे भोलि त त्यो पानी कम भयो भने भोलि जाने होला न त गाडी होइन जानु पऱ्यो भोलि होइन मलाई घरमा नराख्ने अरे जा छिटो जा भन्नुमा उयो त होइन भन्नुभयो होइन त छिटो जाए काठमाडौँ भन्नुभयो न तपाईँले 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 नभए नि बुवाले चाहिँ भन्नुभयो त्यही भएर ठिकै छ हामी परेको गाई चाहिँ थाहा भएन म भोलि गाडीमा पनि जानु सक्छु अब लास्ट पाएँ भनेको यसो मम्मीले मम्मीले प्लेनको टिकट काटिदिनु भयो भने प्लेनमा पनि जानु सक्छु रोडी बनाउने होइन क्या प्लेनको टिकट काटिदिनु हुन्छ कि नै गोलाइन सर्न लानु पऱ्यो बुवा पानी पऱ्यो त क्यार्ने हौ पानी पऱ्यो त मतलब कसरी जाने भनेको जाने हो नि जानु त भने यता बोल्नु न कस्तो यस्तो सिरियस भएर यो दिनमा के हो त्यो के पो अब ए त्यो माला त्यही त पानी पऱ्यो बाइकमा जाउँला भोलि बिहान भनेको झन् फेरि गाडीमै जानु मम्मीले प्लेनको टिकट काटिदिन्छ भन्नु खा त बुवालाई भनिदिन्छु भन्नु खा त के गुड राउन्ड भन्नु न बुवाले काटिदिन्छु भन्नु के अरे भनिदिन्छु भन्नु खा त मम्मीले टिकट महँगो हुन्छ अरे गाडीमा जा भन्नु खाएको मलाई घरबाट त्यही गर्नु त होला अब के अन्त गाडी बाइकमा जाउँ भनेको अब पानी यस्तै पऱ्यो भने त जानु त होला अब गाडीमा गाडीको टिकट काटिदिनु अब भोलि साँझको चलिदिन्छु भोलि होइन त्यही गर्नु त होला अब सुमीले आज सफा गर्दैछ नि पुरै फोन गइसक्यो सुमी अहिले बाटोमा अलि घट्छ जाँदै अलि सुमीले उता रुम सफा गर्दैछु अरे मजाले अनि त्यहाँ चाहिँ अहिले भिडियो पनि पठाइदिउँ म अलिअलि लास्टमा प्लेट चाहिँ राखिदिन्छु बहिनीले पनि अनि त्यही पानी सानी परेको छ अब भोलि हेरौँ के हुन्छ अनि भ्लग पनि अब लङ भइदिएको छ म यतातिर अन्त्य गरिदिन्छु भोलि राम्रै होला क्या हो आयो आयो बिहान घामसाम लाग्यो भने चाहिँ चलिदिने हो अब यस्तै यस्तै हिलो हिलो कचाक कचुक रहेछ अन्त फेरि गाह्रो हुन्छ नि त
त्यस्तो हुन भन्दा त मजाले बस्छु बुटल बस्छु अलि खिच्न सक्यो भने चितन सम्म गएर बसे भने बिहान चाहिँ सजिलो होला है त्यहाँबाट 5 घण्टाको बाटो हो के फेरि चितन पनि बुटलबाट चितन पनि 5 घण्टाको बाटो हो के फेरि हुन त पिच भएको त 2 घण्टाको बाटो खत्तम बाटो खत्तम भएर अलि हिलो भएला 5 घण्टा लाग्छ होला बुटलले ठीक हुन्छ होला हैन त्यही हेटोडा किन पुग्न चितन मतलब नानगढ पनि चितन हैन त अनि त्यही त भनेको त्यही नानगढ त ठाउँ हो के वीरनगर हो त्यही भने या त्यहाँबाट उता हेटोडा गएर पुजेर नानगढमा पुजेर यता गाडी पुजेर यता गाडी पुजेर अ यता ठाउँमा Anda istirahat boli bani, tomorrow bani, boli bani. Ha, persi rainai sa persi jan unai rezu, pani nai pani rezu. Yang itu Birendra Nagar kacau, kira apa batok kok kiki kiki apa fara gunjan tuh kiri. Thaw thaw ansar kok. Aile kahanu mah garmi sari aja pura pani napa. Ani. Modal jan tuh, vlog buatau deh, modal ni. Jungle mana buatau ni? Jungle lah rok di Ya, kopi han cuma, kopi ini kayu ini. Cawan milde nih, helmet lawan deh itu. Saya pura ya, udah harap pasti gadi malah lagi, malah kayak boros boros apa ya, nanya nanya matre deh, tapi baru udah ini, nih aja good mail gorera, ramlo gorera deh sih, ya kita kita perap belo itu alili bokar phone lari aja, bokar dana lari aja, kita kita tip deh fal deh, pasural deh, istirahat deh fal. चिल्लो गरे सफा गरेर केटा केटी फेरि भक्कर यहाँ खेलेर यहाँ छाता खोलेर
गुर्खालेर चिल्लो गराइदेछु सबै चिल्लो गरेर एउटा ढाकेको आज तिल सुकाइदिए थे अनि दाल सुकाइदिए थे त्यो पनि सुकाइदिए थे एउटा डब्बाले त्यहाँ हाल्दै अरु टर्पा नपरे तिर चाहिँ पनि चिल्लो पखालेर पानी किनेर राख्दैछु रोप्दैछु त्यति पानी हाल्ने सधैँ फेर्ने हप्तामा एकचोटि फेर्ने राम्रो हुन्छ पछि झप्प हुन्छ मनी प्लान्ट राख्यो भने राम्रो हुन्छ अरे रा।